सशस्त्र जनयुद्ध, मधेस जनविद्रोह लगायत विभिन्न पहिचान र अधिकार प्राप्तिका आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते हुनुभएका तमाम वीर योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। कोभिड-19 को प्रभाव, युक्रेन रसिया युद्ध, विश्वको आर्थिक परिदृश्यमा केही आन्तरिक कारणले गर्दा आर्थिक गतिविधिमा सङ्कुचन हुन गई मुलुकको अर्थतन्त्र दबावमा रहेको वर्तमान अवस्थामा मैले अर्थमन्त्रीको जिम्मेवारी सम्हालेको छु। चालु आर्थिक वर्षमा उत्पादन, व्यापार र निर्माण क्षेत्रमा सुस्ता आएकोले आर्थिक वृद्धि न्यून हुने देखिएको छ। लक्ष्य अनुरूप राजस्व परिचालन हुन सकेको छैन। सरकारी खर्चको प्राथमिकीकरण हुन नसक्दा साधन स्रोत छरिने गरी विनियोजन गर्ने र आर्थिक वर्षको अन्त्यतिर खर्च गर्ने प्रवृत्ति कायमै छ भन्ने साधारण खर्चमा वृद्धि हुँदै गएको छ। आयोजना कार्यान्वयन कमजोर हुँदा पुँजीगत खर्च न्यून हुनुका साथै खर्चको प्रभावकारिता बढ्न सकेको छैन। फलस्वरूप सरकारको वित्त सन्तुलनमा चाप बढेको छ। न्यून कुल ग्राहस्थ बचत, मुद्रास्फीति, उतार चढावयुक्त पुँजी बजार, बढ्दो ब्याज दर, कमजोर पुँजी निर्माण, निरन्तर उच्च व्यापार घाटा, बैंकिङ क्षेत्रमा खराब कर्जाको जोखिम जस्ता चुनौतीहरू अर्थतन्त्रमा विद्यमान रहेको छ। राजनीतिक परिवर्तन पश्चात जनतामा बढ्दै गएको विकासको आकांक्षा सम्बोधन गर्न सक्ने गरी प्रदेशको आर्थिक सामर्थ्य विकास गर्ने चुनौती हाम्रो सामु रहेको छ। साथै प्रदेश मानवीय विकासमा पछि पर्नु, औद्योगिक क्षेत्रमा कम लगानी भित्रिनु, आन्तरिक उत्पादन अपेक्षाकृत बढ्न नसक्नु, करिब 24.2% जनता बहुआयामिक गरिबी रेखा मुनि रहनु, विप्रेसनमा आधारित अर्थतन्त्र भएकोले अस्थिर हुनु प्रादेशिक अर्थतन्त्रको प्रमुख चुनौतीको रूपमा रहेको छ। खेतीयोग्य जमिन बाँझो रहनु र युवाहरू रोजगारीको सिलसिलामा विदेशिनु, पुँजीगत खर्च कम हुनु हाम्रो लागि थप चुनौतीका रूपमा रहेको छ। यसले हाम्रो समष्टिगत अर्थतन्त्र प्रणालीको संरचनामा समस्या झल्काउँछ। माथि उल्लेखित चुनौतीका बावजुद कृषि क्षेत्रमा आकर्षण, पर्यटन आगमन, बैंकिङ क्षेत्रको तरलता लगायत अर्थतन्त्रका केही सूचकहरू सुधार हुँदै गएका छन्। यस परिप्रेक्ष्यमा आर्थिक क्रियाकलापमा गतिशीलता ल्याई अर्थतन्त्रलाई लयमा फर्काउन सरकारी वित्तको पुनर्संरचना गरी प्रभावकारी राजस्व परिचालन, परिणाममुखी पुँजीगत खर्च, अनुत्पादक क्षेत्रमा खर्च कटौती एवं साधारण खर्चमा मितव्ययी कायम गर्न जरुरी रहेको छ। साथै आगामी बजेटले निजी क्षेत्रको मनोबल वृद्धि, उद्यमशीलताको विकास, सेवा प्रवाहमा सुधार एवं शासन व्यवस्थामा पारदर्शिता कायम गर्नेतर्फ जोड दिनुपर्ने आवश्यकता बोध गरेको छु। विनियोजन विधेयक 2080 तर्जुमा गर्दा मैले संविधानले निर्दिष्ट गरेको लोक कल्याणकारी राज्यको अवधारणा, समाजवाद उन्मुख अर्थतन्त्र, संविधानको नीति निर्देशक सिद्धान्त, मौलिक हकको कार्यान्वयन, मानव अधिकारको रक्षा र नागरिकको विकासको आकांक्षालाई प्रमुख मार्गदर्शनको रूपमा लिएको छु। मुलुकको 15औं आवधिक योजना, प्रदेशको पहिलो आवधिक योजना, दिगो विकासका लक्ष्यहरू, राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता र अठोट तथा प्रदेश सरकारका विगतका नीति तथा कार्यक्रम जनता समक्ष गरिएका प्रतिबद्धतालाई पूरा गर्नेतर्फ आगामी आर्थिक वर्षको बजेट लक्षित हुनेछ। प्रदेश सरकारबाट विगतका वर्षहरूमा घोषणा गरी कार्यान्वयनमा ल्याइएका प्रादेशिक महत्त्वका योजना तथा कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजाने गरी आर्थिक वर्ष 2080-81 को बजेट केन्द्रित रहनेछ। माननीय सभामुख महोदय, अब यस सम्मानित सभा समक्ष विनियोजन विधेयक 2080 का प्रमुख उद्देश्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। माथि उल्लेखित चुनौतीहरूलाई सामना गर्न आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमले ध्याय बमोजिमको उद्देश्यहरू लिएको छ। मानव विकास, क्षमता विकास, लगानी प्रवर्धन मार्फत उद्यमशीलता र रोजगारी अभिवृद्धि गरी गरिबी न्यूनीकरण गर्ने, कृषिजन्य पैदावारको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गरी कृषिमा आत्मनिर्भर हुने, भौतिक पूर्वाधारहरू निर्माण गरी नागरिकको जीवन स्तरमा गुणात्मक सुधार ल्याउने, पर्यावरणको संरक्षण र सम्वर्धन गरी जलवायु परिवर्तनका असरलाई न्यून गर्ने, समसामयिक कानुनमा परिमार्जन, प्रविधिको प्रयोग र संस्थागत सुदृढीकरणद्वारा सेवा प्रवाह प्रणालीलाई प्रभावकारी, जनमुखी तथा परिणाममुखी बनाउने, दिगो पर्यटन प्रवर्धन मार्फत रोजगारीका अवसरहरू सृजना गरी आर्थिक गतिविधिलाई गतिशील बनाउने, संघ प्रदेश र स्थानीय तहबीच समन्वय, सहकार्य, सहअस्तित्व, साझेदारी मार्फत विकासका लक्ष्यहरू हासिल गर्ने, विद्यमान स्वास्थ्य संरचनाको सुधार, स्तर उन्नति, आधुनिकीकरण, जनशक्ति व्यवस्थापन गरी गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराई गुणस्तरीय जीवनयापनतर्फ उन्मुख गर्ने, सार्वजनिक निजी क्षेत्रको सहकार्य र साझेदारी मार्फत आर्थिक गतिविधिलाई क्रियाशील बनाउने। माननीय सभामुख महोदय, विनियोजन विधेयक 2080 का सिद्धान्तहरू ध्याय बमोजिम रहेका छन्। संघीय लोकतान्त्रिक प्रणालीको सुदृढीकरण, नेपालको संविधान बमोजिम संघ, प्रदेश
र स्थानीय तहलाई प्रदान गरिएको अधिकारहरूलाई कानुनको माध्यमबाट स्पष्ट गरी तीनै तहले आफ्नो अधिकारलाई प्रभावकारी रूपमा कार्यान्वयनको वातावरण निर्माण गरी समाजमा विद्यमान असमानता एवं विभेदलाई न्यूनीकरण गरी स्रोत साधन र अवसरमा समान पहुँच बढाउँदै राज्यको मूल प्रवाहमा सबै वर्ग समुदाय जात जाति लिङ्ग भाषा भाषी र क्षेत्रलाई राष्ट्र निर्माणमा सहभागी गराउँदै संघीय संरचनालाई स्वायत्त अधिकार सम्पन्न बनाउने लक्ष्य लिएको छ। दिगो विकास र सामाजिक न्याय, संविधान प्रदत्त मौलिक हक र दिगो विकास लक्ष्य लगायतका अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप गुणस्तरीय शिक्षा, स्वास्थ्य र खानेपानी उपलब्ध गराउने नीति लिइनेछ। विकासको प्रतिफल सबै वर्ग क्षेत्र समुदायले प्राप्त गर्न सक्ने गरी सन्तुलित र न्यायोचित रूपमा स्रोत साधनको विनियोजन गरिनेछ। सामाजिक सुरक्षालाई थप प्रभावकारी बनाउँदै दिगो स्रोत व्यवस्थापन गर्ने नीति लिइनेछ। सबै प्रकारका विभेद, असमानता, कुरीति, शोषण, उत्पीडन र अन्यायको अन्त्य गरिनेछ। विकास प्रयासमा जनताको सहभागिता बढाउने र विकासको मूल प्रवाहमा पछाडि परेका वर्ग, लिङ्ग, क्षेत्र, जात जाति र समुदायका साथै अपाङ्गता भएका नागरिकको सशक्तिकरण, सामाजिक न्यायमा आधारित लोक कल्याणकारी राज्य व्यवस्था निर्माण गर्नेतर्फ बजेट निर्देशित हुनेछ। आवासविहीन नागरिकलाई आवासको यथोचित व्यवस्था गरिनेछ। समाजवाद उन्मुख अर्थतन्त्र, सरकारी, निजी र सहकारी क्षेत्रको लगानीको प्रभावकारिता वृद्धि गरी उत्पादनमुखी अर्थतन्त्रको आधार निर्माण गर्नेतर्फ बजेट केन्द्रित हुनेछ। उत्पादन एवं उत्पादकत्व वृद्धि गरिनेछ। उत्पादनशील क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी परिचालन गरी रोजगारका अवसरहरू बढाइनेछ। डिजिटल इकोनोमीलाई प्रवर्धन गरिनेछ। सबै प्रकारका गरिबी न्यूनीकरण गरी निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्याको अनुपात कम गरिनेछ। गरिब र धनी बीचको खाडल घटाइनेछ। सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत उपलब्ध स्रोत साधनहरूको अधिकतम परिचालनद्वारा दिगो रूपमा तीव्र आर्थिक वृद्धि हासिल गर्दै आत्मनिर्भर र समृद्ध अर्थतन्त्र निर्माणमा बजेट केन्द्रित हुनेछ। लगानी मैत्री वातावरण निर्माण गर्दै लगानी अभिवृद्धि गरिनेछ। उपलब्ध स्रोत साधन, सिप पुँजी र प्रविधिलाई समुचित परिचालन गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्नको लागि बजेट विनियोजन गरिनेछ। कृषि र उद्योग क्षेत्रको विकासलाई आधारभूत उपभोग्य सामग्रीहरूको उत्पादन वृद्धि गरिनेछ। निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक खेती प्रणालीमा रूपान्तरण गरिनेछ। उद्योग क्षेत्रमा मूल्य श्रृङ्खलामा आधारित उद्यमशील र उत्पादनशील संस्कृतिको विकास गरी लघु तथा साना उद्योगहरूको मझौला तथा ठुला उद्योगहरूसँग अग्र तथा पृष्ठ सम्बन्ध कायम गरिनेछ। आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्व, दिगो कृषि विकास, पर्यटन, उद्योग व्यवसायमा हुने लगानीलाई सुरक्षित र उत्पादनमुखी बनाई रोजगारी सृजना मार्फत प्रदेशको आर्थिक वृद्धि गर्न बजेट केन्द्रित रहनेछ। साथै करको दायरा विस्तार गर्न प्रदेशको राजस्व प्रशासनका लागि आवश्यक प्रादेशिक संरचना निर्माण तथा राजस्व सङ्कलन गर्ने निकायहरूको संस्थागत संरचनामा सुधार, जनशक्तिको क्षमता अभिवृद्धि र राजस्व सङ्कलनलाई प्रविधि मैत्री बनाउने कार्यमा बजेट केन्द्रित हुनेछ। निजी क्षेत्रको सहभागिता अभिवृद्धि, निजी क्षेत्रलाई आर्थिक वृद्धिको सम्वाहकको रूपमा विकास गरिनेछ। लगानी मैत्री वातावरण सृजना गरी आर्थिक वृद्धि र रोजगार सृजना गर्न निजी क्षेत्रको भूमिकालाई सबल बनाइनेछ। नीतिगत स्थिरता, व्यवसाय मैत्री नीति र प्रक्रिया सरलीकरण गरी स्वदेश तथा विदेशी लगानी आकर्षित गरिनेछ। वित्तीय क्षेत्रमा कार्यकुशलता अभिवृद्धि गरी पुँजीको सहज उपलब्धता एवं लागत कम गरिनेछ। वैदेशिक रोजगारबाट आएका नागरिकहरूको सिप पुँजी प्रविधिलाई आकर्षित गर्ने र उनीहरूलाई लगानी दूतको रूपमा परिचालन गर्ने नीति लिनेछ। अनौपचारिक आर्थिक क्रियाकलापहरूलाई औपचारिक क्षेत्रमा आउने वातावरण सृजना गरिनेछ। विनियोजन कुशलता र मितव्ययिता, सार्वजनिक क्षेत्रको अनुत्पादक खर्चलाई कटौती गर्दै उत्पादनशील क्षेत्रमा लगानी गरिनेछ। कानुनहरूमा समसामयिक परिमार्जन गरी सार्वजनिक खर्च प्रणालीलाई थप पारदर्शी र जवाबदेही बनाई वित्तीय अनुशासन कायम गर्नेमा केन्द्रित गरिनेछ। सेवा प्रवाह र सुशासन, सार्वजनिक सेवा प्रवाह प्रणालीलाई सरल, जनमुखी र प्रविधियुक्त बनाइनेछ। यसका लागि समसामयिक कानुनहरूको तर्जुमा, जनशक्तिको पदपूर्ति, क्षमता विकास, सूचना तथा सञ्चार प्रविधिको प्रयोग बढाइनेछ। विनियोजन प्रणाली, खर्च प्रक्रिया र सेवाको गुणस्तरीयतामा थप जवाबदेहिता र पारदर्शिता ल्याई भ्रष्टाचार र अनियमितता नियन्त्रण गरी सुशासन प्रवर्धन गरिनेछ। सेवा प्रवाहको गुणस्तरीयतालाई अभिवृद्धि गर्न सार्वजनिक तथा सामाजिक लेखा परीक्षण गराइनेछ। माननीय सभामुख महोदय, म अब विनियोजन विधेयक 2080 को क्षेत्रगत प्राथमिकताहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। कृषि क्षेत्रको विकास, कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व अभिवृद्धिका लागि किसानलाई प्रत्यक्ष लाभ हुने गरी
मल, उन्नत बिउ बिजन, प्राविधिक सेवा तथा अन्य आवश्यक सामग्रीहरूको समयमै उपलब्धताको सुनिश्चितता गरिनेछ। कृषिलाई प्रविधि मैत्री, व्यावसायिक, उच्च प्रतिफलदायी एवं मर्यादित पेशाको रूपमा विकास गरिनेछ। कृषि उपजहरूको उत्पादन, प्रशोधन, भण्डारण तथा बजारीकरणमा सहयोग पुर्याउन स्क्रिन हाउस, भण्डारगृह, बिउ प्रशोधन केन्द्र निर्माण गरिनेछ। भूमिगत तथा सतह सिँचाइ सुविधा विस्तार गरिनेछ। पशु स्वास्थ्य सेवाको प्रवर्धन र नस्ल सुधारको माध्यमबाट पशुजन्य सामग्रीको उत्पादनमा वृद्धि गरिनेछ। सामूहिक सहकारी कृषि प्रणाली अवलम्बनमा जोड दिनुका साथै बगर खेतीलाई प्रोत्साहन गरिनेछ। कृषिको बजारीकरण, कृषिजन्य उद्यमशीलता प्रवर्धन गर्न प्राथमिकता दिइनेछ। भू उपयोग नीतिको अवधारणा अनुरूप कृषिको आधुनिकीकरण, यान्त्रिकरण तथा विशिष्टीकरण मार्फत उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारीको सृजना र कृषि तथा पशुपन्छीजन्य खाद्य वस्तुमा प्रदेशलाई आत्मनिर्भर बनाउने कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि अनुसन्धान प्रणालीमा संघीय निकायहरूसँग समन्वय र सहकार्य गरी यस क्षेत्रमा लगानी अभिवृद्धि गर्नेतर्फ जोड दिइनेछ। उद्योग प्रवर्धन, अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान बढाइनेछ। उद्योग प्रवर्धनका लागि आवश्यक सम्पूर्ण सेवाहरू एकीकृत सेवा प्रणाली मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूको प्रवर्धन गरिनेछ। मूल्य श्रृङ्खलामा आधारित उद्यमशीलता र उत्पादनशील संस्कृतिको विकास गरी लघु, घरेलु तथा साना उद्योगलाई मझौला तथा ठूला उद्योग संघहरूसँग अग्र तथा पृष्ठ सम्बन्ध कायम गरिनेछ। उद्योग प्रबन्धनका लागि सिप तथा जनशक्ति विकास, प्रविधि हस्तान्तरण, लगानी मैत्री वातावरणको निर्माण, आवश्यक पूर्वाधारको निर्माण, ऋणको लागि सहजीकरण गरिनेछ। नयाँ उद्यमीलाई उद्यमशीलता विकासका साथै स्टार्टअपलाई प्रोत्साहन गरी आकर्षित गरिनेछ। उद्योग मैत्री वातावरण निर्माणका लागि प्रदेश सरकारले उद्योग स्थापना गर्न आवश्यक जग्गाको उपलब्ध गराउने प्रबन्ध मिलाइनेछ। त्यसैगरी लगानीकर्ताको सुरक्षाको ग्यारेन्टीको आवश्यक व्यवस्था मिलाइनेछ। सुमधुर औद्योगिक कार्य संस्कृतिको विकास तथा प्रवर्धन गर्दै लघु तथा घरेलु उद्योगहरू औद्योगिक ग्रामको विकासमा जोड दिइनेछ। संघीय सरकारसँग आवश्यक समन्वय सहकार्य गरी रुग्ण उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउन आवश्यक पहल गरिनेछ। यस प्रदेशमा रहेका औद्योगिक क्षेत्र सेजलाई अधिकतम उपयोग गर्ने वातावरण निर्माणको पहल गरिनेछ। घरेलु तथा लघु उद्यमीको लागि कच्चा पदार्थ र बजारीकरणमा जोड दिइनेछ। मानवीय विकास तथा सामाजिक सुरक्षा, शिक्षा क्षेत्रको विकास मार्फत ज्ञानमा आधारित अर्थतन्त्रको आधार स्तम्भ तयार गरिनेछ। आधारभूत शिक्षामा सबै बालबालिकाको पहुँचको सुनिश्चितता गरी विद्यालय शिक्षाको गुणस्तर सुधार गरी प्राविधिक शिक्षामा जोड दिइनेछ। उच्च शिक्षालाई उत्पादनमूलक र अनुसन्धानमूलक बनाई नव प्रवर्धन, आविष्कार र अनुसन्धानमा लगानी बढाइनेछ। नैतिक र नागरिक शिक्षामा जोड दिइनेछ। आधारभूत स्वास्थ्य सेवामा आम नागरिकको सरल पहुँच सुनिश्चितताको लागि स्वास्थ्य सेवा पूर्वाधारको निर्माण र विस्तार गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय भर्ना दरलाई बढाउन र विद्यालय छाड्ने दरलाई न्यूनीकरण गर्न आगामी कार्यक्रमहरू अगाडि बढाइनेछ। प्रादेशिक विश्वविद्यालयको भौतिक पूर्वाधार निर्माण गर्ने, समय सुहाउँदो दक्ष जनशक्ति उत्पादन गर्नको लागि अध्ययन अध्यापन कार्यक्रम सञ्चालन गरिनेछ। भौतिक पूर्वाधार विकास, सप्तरीदेखि पर्सासम्मको प्रदेश सहित लोकमार्ग यसै वर्षदेखि निर्माण कार्य प्रारम्भ गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा 5-5 किलोमिटर कालो पत्रे सडकको निर्माण कार्य यसै वर्ष सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। पूर्वाधारका महत्त्वपूर्ण योजनाहरू समयमै सम्पन्न गरी उच्च र फ्राकिलो आर्थिक वृद्धिको आधार तयार गरिनेछ। सबै स्थानीय तहको केन्द्रलाई मूल सडकसँग जोड्ने पक्की सडक सञ्जाल निर्माण गरिनेछ। सडक पुलहरूको निर्माण कार्यलाई तीव्रता दिइनेछ। मझौला सिँचाइको लागि पूर्वाधार निर्माण गरिनेछ। विद्यमान भौतिक पूर्वाधारहरूको नियमित मर्मत सम्भार गरिनेछ। सडक, पुल र ग्रामीण तथा शहरी पूर्वाधारका निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्ने गरी बजेटको विनियोजन गरिनेछ। सार्वजनिक निर्माणको गुणस्तर सुनिश्चित गर्न नियमनकारी व्यवस्थालाई प्रभावकारी बनाई सार्वजनिक यातायात सेवालाई सुरक्षित, सहज र प्रतिस्पर्धी बनाइनेछ। बसोबास योग्य, स्वच्छ र व्यवस्थित सहर विकास गर्न पूर्वाधार निर्माण गरिनेछ। सरकार, निजी क्षेत्र र समुदायको सहभागितामा जनसङ्ख्याको सघनता र आर्थिक सम्भाव्यतालाई मध्यनजर गरी नयाँ सहर निर्माण गरिनेछ।
हरेक खेतमा सिंचाई सुविधा बढाउन कृषि विद्युतीकरण विस्तार, निशुल्क कृषि मिटर वितरण गरी सबै सिंचाईका माध्यमहरूलाई विस्तार गरिनेछ। सिंचाई प्रयोजनका लागि लाग्ने विद्युत महसुलमा कृषकलाई 50% अनुदानको व्यवस्था मिलाइनेछ। पर्यटन क्षेत्रको विकास, पर्यटन व्यवसायलाई आय अर्जन, रोजगारी र विदेशी मुद्रा आर्जनको महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास गरिनेछ। कोभिड-19 महामारीपछि पुनर्जागृत हुँदै गरेका पर्यटन क्षेत्रलाई थप गति दिन प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटकलाई सुरक्षित पर्यटकीय सेवा प्रदान गर्ने व्यवस्था मिलाई महत्त्वपूर्ण धार्मिक, ऐतिहासिक र सांस्कृतिक स्थलहरूको विकास र अन्तर्आबद्धता कायम गरी पर्यटन प्रवर्धन गरिनेछ। नयाँ पर्यटकीय गन्तव्यको विकास, प्रादेशिक क्षमताको संरक्षण र कार्यक्रम सञ्चालन गरिनेछ। निजी क्षेत्रको नेतृत्वमा कृषि पर्यटन, पर्यापर्यटन, सामुदायिक पर्यटन र हेल्थ टुरिज्म प्रवर्धन गरेर जनशक्ति विकास र क्षमता अभिवृद्धि गरिनेछ। पर्यावरण संरक्षण तथा विपद व्यवस्थापन, वनको संरक्षण, सम्वर्धन, उचित व्यवस्थापन र सदुपयोग गरिनेछ। वनजन्य उद्यम विकास गरिनेछ। बिरुवा उत्पादन गरी वृक्षारोपणको माध्यमबाट हरियाली परिवर्धन गरिनेछ। एकीकृत जलाधार व्यवस्थापन प्रणाली लागू गरिनेछ। जडीबुटी खेती विस्तारका साथै प्रवर्धन गरिनेछ। जलवायु परिवर्तन अनुकूल सम्बन्धित कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। पार्क निर्माण, सिमसार क्षेत्र संरक्षण तथा पुनरुत्थानका कार्यहरू अगाडि बढाइनेछ। विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी, खोज तथा उद्धार, राहत, पुनर्निर्माणका कार्यक्रमहरू आवश्यकता अनुसार अगाडि बढाइनेछ। वन्यजन्तु र मानव बीच हुने द्वन्द्व न्यूनीकरणका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा तथा खेलकुद विकास, देशको आर्थिक विकासमा युवाको सहभागिता र उद्यमशीलता प्रवर्धन गरिनेछ। युवालाई व्यावसायिक सिप एवं प्राविधिक शिक्षा प्रदान गरी स्वरोजगार र रोजगारीका अवसरहरू सृजना गरिनेछ। खेल पूर्वाधारको विकास गरी खेलाडीको क्षमता विकास, प्रतियोगिता सञ्चालन र प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवालाई स्वस्थ र अनुशासित बनाउन विभिन्न खेलका कार्यक्रमहरूलाई गाउँ टोलसम्म विस्तार गरिनेछ। क्रिकेट खेलको लागि अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार विकास र प्रशिक्षणमा जोड दिइनेछ। 2083 सालमा हुने 11औं राष्ट्रिय खेल मध्य प्रदेशमा सम्पन्न गर्न खेल पूर्वाधारको विकासको सुरुवात गरी खेलकुदलाई व्यवस्थित बनाउन प्रदेश खेलकुद परिषद गठन गरिनेछ। आर्थिक समृद्धि, प्रदेश सरकारको आर्थिक क्षेत्रभित्र रहेको विषयवस्तु अन्तर्गत स्रोत, साधन, सूचना प्रविधि र जनशक्तिको प्रचुर मात्रामा प्रयोग गरी राजस्वको दायरा विस्तार गरी प्रदेश सरकारको आम्दानीमा बढोत्तरी हुनेछ। यसले प्रदेशमा स्थायित्व प्रदान गर्नेछ, जसले प्रदेश सरकार खर्चमा क्रमशः आत्मनिर्भर हुँदै जानेछ। प्रदेश सरकारमा का अन्तर्गत निकायहरूको समय सापेक्ष संगठन व्यवस्थापन सर्वेक्षण ONM द्वारा चुस्त र दुरुस्त प्रशासनिक संयन्त्र निर्माण गरिनेछ। यसबाट प्रदेश सरकारको चालू खर्चमा समेत ह्रास हुनेछ र पुँजीगत लगानीमा वृद्धि हुनेछ। अन्त प्रदेशमा आर्थिक वृद्धि र आर्थिक समृद्धि कायम हुनेछ। सेवा प्रवाह र सुशासन, सूचना प्रविधिको प्रयोग मार्फत सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, सहज र पहुँचयोग्य बनाइनेछ। सार्वजनिक प्रशासनको क्षमता अभिवृद्धि गर्दै चुस्त र सक्षम बनाई नतिजामुखी प्रशासनको विकास गरिनेछ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन समन्वय र सहकार्य गरिनेछ। अपराध नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न सुरक्षा प्रणालीलाई सुदृढ गरिनेछ। सुशासन प्रवर्धन गर्न क्रियाशील निकायहरूको क्षमता विकास गरिनेछ। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, पारदर्शी, जनमुखी र जनउत्तरदायी बनाउँदै सेवामा नागरिकको सरल पहुँच सुनिश्चित गर्न प्रशासनिक संयन्त्रहरूको सुदृढीकरण गरिनेछ। कर्मचारीको क्षमता विकास गरिनेछ। नतिजामा आधारित कार्य सम्पादन प्रणाली लागू गरिनेछ। आवश्यक भौतिक पूर्वाधारको निर्माण गर्नुका साथै विद्युतीय शासन प्रणाली लागू गरिनेछ। कानुन, संगठन र जनशक्तिलाई सुशासन र विकास मैत्री बनाइनेछ। सामान्य सभामुख महोदय, माथि उल्लेखित प्राथमिकताका क्षेत्रमा बजेट विनियोजन गर्दा उत्पादनशील तथा परिणाममुखी आयोजना र कार्यक्रमलाई प्राथमिकता दिइनेछ। बजेट विनियोजन गर्दा स्रोतको सीमिततालाई मध्यनजर गर्दै निश्चित आधार र मापदण्ड तयार गरी आर्थिक एवं सामाजिक लाभ उच्च भएका बहुसंख्यक जनता लाभान्वित हुने, छिटो प्रतिफल दिने सक्ने र तयारी पूरा भएका आयोजना तथा कार्यक्रमहरू छनौट गरिनेछ। प्रादेशिक गौरव र रणनीतिक महत्त्वका आयोजनालाई रकम अभाव हुन दिइने छैन। साधारण खर्चमा मितव्ययिता कायम गर्दै वाञ्छनीय सीमाभित्र राख्ने र वित्तीय अनुशासन कायम गर्ने नीति लिइनेछ। अनुगमन प्रणालीलाई सुदृढ गरी बजेट कार्यान्वयनलाई परिणाममुखी बनाइनेछ। सार्वजनिक खरिद तथा ठेका व्यवस्थापनमा सुधार गरी पुँजीगत खर्चको प्रभावकारिता बढाइनेछ। पूर्वाधार आयोजनाको कार्यान्वयनमा देखिएको ढिला सुस्ती
हटाउन नीतिगत, कानुनी तथा प्रक्रियागत सुधार गरिनेछ। आयोजना व्यवस्थापनलाई प्रभावकारी बनाउन संस्थागत क्षमता विकास, कार्यकुशलता र जवाबदेहिता अभिवृद्धि गरिनेछ। सरकारको खर्चको आवश्यकता पूरा गर्न राजस्व नीतिमा समयानुकूल परिमार्जन गरिनेछ। राजस्व प्रशासनको दक्षता बढाई राजस्व उत्पादन अभिवृद्धि गरिनेछ। राजस्व प्रशासनमा आधुनिक प्रविधिको अधिकतम उपयोग गरी पारदर्शिता कायम गरिनेछ। करदाता मैत्री प्रणाली विकास गरी कर परिपालनमा सुधार गरिनेछ। राजस्व परिचालनसँग सम्बद्ध निकायको संस्थागत सुदृढीकरण एवं अन्तर्निकाय सम्बन्ध बढाई राजस्व चुहावट नियन्त्रण गरिनेछ। माननीय सभामुख महोदय, विनियोजन विधेयकका प्रस्तुत सिद्धान्त, उद्देश्य तथा प्राथमिकताका आधारमा तर्जुमा गरिने आर्थिक वर्ष 2080-81 को बजेटको कार्यान्वयनबाट वर्तमान अवस्थामा देखिएका समस्या र चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने तथा आर्थिक सामाजिक विकासको माध्यमबाट सबल, सक्षम, समृद्ध मधेस प्रदेश निर्माण गर्न सघाउ पुग्ने विश्वास लिएको छु। विनियोजन विधेयक 2080 का सिद्धान्त, उद्देश्य र प्राथमिकता उपर सम्मानित सदनमा छलफल भई मान्य सदस्यहरूबाट रचनात्मक सुझाव तथा सल्लाह प्राप्त हुने आशा गरेको छु। मान्य सदस्यहरूबाट प्राप्त हुने सुझाव आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मार्गदर्शनको रूपमा लिने समेत विश्वास दिलाउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता कार्यालयको वेबसाइट वा इमेलबाट वा सचिवालयसँग समन्वय गरी प्राप्त गर्नुहोला। मान्य सदस्यहरू, अब म मान्य मुख्यमन्त्री श्री सरोज कुमार यादवलाई मध्य प्रदेशका केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय को अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 107 को उपनियम 1 बमोजिम मध्य प्रदेशका केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब मध्य प्रदेशका केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुख ड्यास सँगै बसेका कर्मचारीहरू मार्फत उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री मान्य श्री राम आशीष यादवलाई छलफलमा भाग लिन समय दिन्छु। माननीय सभामुख महोदय, कुनै पनि विधेयकमा छलफल गर्नको लागि कुनै मान्यज्यू कहाँ पेपर आएको छैन। अध्ययन कसरी गर्ने, छलफल कसरी गर्ने, अध्ययन नगरिकन कसरी छलफल गर्ने, यो भएन। छलफल गर्नको निमित्त पहिला सबैलाई पेपर दिनु पर्यो, सम्पूर्ण मान्य सदस्यहरूलाई, त्यसपछि मात्रै छलफलमा भाग लिन बोलाउनु। हेलो, मान्य सदस्यहरू, तपाईहरूको इमेलमा चाहिँ तपाईको गएको छ र यो चाहिँ तपाईको शब्दहरूको मात्र थप गर्नुपर्ने भएकोले चाहिँ तपाईको यो सानो विधेयक हो। यसमा चाहिँ तपाईको पुरै विधेयक
छैन, सिम्पल चाहिँ संशोधन मात्र प्रस्तावित गरिएको छ। त्यसकारण मेरो बुझाइमा चाहिँ तपाईँहरूको इमेलमा गएको छ या त व्हाट्सएपमा गएको हुनुपर्छ। त्यसलाई कृपया चाहिँ व्हाट्सएप र इमेललाई पनि युज गर्नुहोला। जो मान्य सदस्यहरूले चाहिँ तपाईँको प्राप्त गर्न सकिरहनु भएको छैन, ती मान्य सदस्यहरूले सचिवालयसँग कोर्डिनेट गरेर प्राप्त गर्नुहुनेछ। माननीय सभामुख महोदय, ई विधेयक संशोधन विधेयक जगह छे से बुझल जाए। हम सब विगत में प्रथम कार्यकाल में एही प्रदेश सभा से बहुतो विधेयक बनले और वही समय में प्रदेश के नामाकरण नहीं रही भेल। तो वही समय में जे है से प्रदेश नंबर 2 कही का विधेयक सब में नाम उल्लेखित रहे। कोनो भी विधेयक में जो एन बनला के बाद में, तो एन बनला के बाद में प्रदेश नंबर 2 तो अब हटाबो पड़ते। तो खासे में जो है से हमरा बुझाइए प्रतिपक्षी साथी सबके अड़चन नहीं लगाबे के चाहिए। जई ठमन लिखल है एन में प्रदेश नंबर 2, वही ठमन लिखबा के मधेश प्रदेश। आ सब गोटे मधेश प्रदेश के पक्ष में छी। सम्मानित सदन एकरा जे है से एहि प्रदेश के नाम मधेश प्रदेश कहने छे। तो तई हिसाब से ई विधेयक अपने के जे है से संशोधन विधेयक उपयुक्त अछि। और आप सब गोटे कोई दू नंबरी तक कोई नहीं बना चाहबे। सब चाहबे जे हम मधेसी छी, गर्व से कहै छी हम मधेसी छी और ई मधेश प्रदेश अछि। तई दुआरे ई जे है से पास होबे के चाहिए और हम सब गोटे जे से पर सहमति देनाइ। धन्यवाद। मान्य श्री रानी शर्मा तिवारी जी, समय 5 मिनट। सभामुख महोदय, आई हम सब विधेयक में 2-3टा शब्द बदले के स्थिति है और वही शब्द के लिए ई संशोधन कल जा रहा है। ई तो जानकारी है जे एगो प्रदेश नंबर 2 जो हम सब तर लिखले रही ओकरा मध्य प्रदेश बनायल जा रहा है और दोसर कुछ मंत्रालय सबके जे नामाकरण परिवर्तन भेलैया तो वही के संबंधित मंत्रालय बुझ रहल छी हम सब। लेकिन हमरा एक साथे साथे कहे के चाहबे जो कुछ विधेयक सब और है जो अति आवश्यक है और संशोधन के जरूरी है। अगर उहो सब एक बेरी चला लेते तो और बढ़िया रहते हमर बुझाइए। कैला कि काम करे जा रहा छी विधेयक हम ही सब बनेले छी, कोनो बाहर से बन के नहीं आयल छे। लेकिन जब व्यवहार में काम करे छी तब समस्या सब सामने अबै छे। जे कागज में लिखी छी उ पूरा करे में कहीं न कहीं उ अपने आप में जुदै छे। तो ओकरा जेना हमरा सबके संसदीय विकास कोष बजट भी संचालन करे छी, ओकरो कार्यविधि में संशोधन के जरूरी है। अपना सबके जे प्रदेश सभा संचालन कर रहल छी ओहो कार्यविधि में कुछ संशोधन के जरूरी है। तो इहो सब आ जाए जल्दी से जल्दी। अगर यही में समेट के आगे लेती तो और अच्छा। तो कम से कम अब तत्काल उ सब चलावे के लगे हमरा सबके काम करे में उ समस्या सब उत्पन्न भ रहा है। और संबंधित निकाय सब कहे छे जहाँ सब ही लिख के लाल छी यहाँ सब संशोधन करके ले आओ और हम सब के कार्यान्वयन करबे। लेकिन लिख ले तो ही सब छी कह के ई अड़चन सब आबि रहा है। तो मुख्यमंत्री जी के सभामुख के मार्फत से अनुरोध करे के चाहबे जो वो संशोधन विधेयक सब तत्काल आ जाए और काम करे में सहजता होए। कि वही छोट छोट शब्द के कारण से हम सब उलझल छी। बहुत सारा शब्द के व्याख्या हमू सब न जानिए। कहले छी जे प्रदेश सभा सदस्य हो या संघीय संसद, हमरा नेपाल में उ विज्ञ लेखा है, सब विषय में विज्ञ रहे छी। लेकिन यथार्थ उ नहीं है। अन्य देश सब में हरेक क्षेत्र के विज्ञ के सलाह सुझाव लेवे के मौका मिली है। अपना सबके देश में उ व्यवस्था नहीं है। एहि बहुत सारा चीज उ अध्ययन न करे पहले रहे छै, ओकरा ज्ञान से ऊपर है। एहि काम जब करे लगी छी तब वो आवश्यकता सब महसूस भ रहा है। एह के लेल तत्काल वो भी विधेयक संशोधन होए और जे अभी अपने संशोधन लाल छी सराहनीय के लगी जरूरी है, आवश्यकता है। एहि सफल हो से सहयोग। धन्यवाद। मान्य सदस्यहरू,
अब म मान्य मुख्यमन्त्री श्री सरोज कुमार यादवलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, इससे पहले के सदन में हमनी 2078 साल 10वां महीना 3 गते नाम और राजधानी के 2/3 मत से पारित कैली। उससे पहले जितना भी हमनी विधेयक बनैली उमें सब में प्रदेश नंबर 2 अभी तक बा। ई संशोधन एक लेल हमनी लायल बड़ी कि आवे वाला दिन में अब मधेश नंबर 2 कहीं भी न रहे, सब में मध्य प्रदेश सरकार या मध्य प्रदेश लिखाई ओकरे ई विधेयक बा संशोधन। और सभामुख जी के मार्फत भी हम माननीय रानी शर्मा जी के जानकारी करावे के चाहिए थी कि जौन विधेयक के संशोधन करे के जरूरी बा वो विधेयक के भी संशोधन प्रक्रिया हमनी आगाड़ी बढ़ा दिले बड़ी। आवे वाला दिन में वो संशोधन करे वाला जितना जरूरियात विधेयक बा हमनी सब संशोधन करम। और ये नाम और राजधानी के संबंध में जौना हिसाब से हमनी संघीयता के पहचान के रूप में मध्य प्रदेश नाम ले अली और राजधानी के संबंध में भी जनकपुर में थाई राजधानी कैली। ये प्रदेश के बीच भूभाग में जनकपुर और वो भी जानकी माता के विश्व में चिन्हे वाला जगह के हिसाब से राजधानी और ये संघीयता के पहचान के रूप में मध्य प्रदेश जौन हमनी नामाकरण और राजधानी पास कैली। तत्कालीन दल के नेता माननीय पूर्व मुख्यमंत्री लाल बाबू राउत, तत्कालीन दल के नेता जितेंद्र सोनल, माननीय राम सरोज यादव, माननीय सत्यनारायण मंडल, माननीय शत्रुघ्न महतो, माननीय भरत प्रसाद शाह लगायत वो बेला के संपूर्ण माननीय लोग के भी आज बहुत बहुत हार्दिक दिल से हम धन्यवाद देवे के चाही तारी कि हमनी बहुत सूझबूझ के साथ नामाकरण और राजधानी ले अली और ओकरा बाद में भी कोनो किस्म के विवाद हमनी के सदन में न भेल। जैसे उदाहरण आजे देखू कोसी प्रदेश में नामाकरण के लेके वहाँ कर्फ्यू भी लागल बा, लेकिन हमनी इतना विवेक से काम कैली वाला संपूर्ण माननीय जी लोग के भी बहुत बहुत हार्दिक दिल से धन्यवाद दे हम। धन्यवाद। अब यो छलफल यही समाप्त हुन्छ। अब म मध्य प्रदेशका केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, त्यसर्थ मध्य प्रदेशका केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने माननीय मुख्यमन्त्री श्री सरोज कुमार यादव